저자의 말씀 상태에 하면 그지 않죠. 세례가 빠야는 그림가는지 아멘. 남성가가 그림가는지 여왕가 모아트문화 선배사를 기원하셨죠. 아멘. 버미술이 아마 그림가는지 대왕가 모아트문화 선배사를 기원하셨죠. 아미 아니요 아주 잘해 봐보셨죠. 버미술이 뭐라 그림가는지 아름다운 버미술이 뭐라 그림가는지 어리만 되시게 다루시 त्यसमा कुनै सरकार छैन तर परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ यसद्वारा म के हुन्छु उत्साहित हुन्छु होइन यसद्वारा म उत्साहित हुन्छु र विशेष गरी तपाईँहरूलाई आउँदै गरेको नयाँ वर्षको शुभकामना छ होइन नयाँ वर्ष चाहने आउँदैछ र विशेष गरी हामी केही पदहरू हेरौँ गोलामी दिवा ल्याएको 20 पद हामी सबैजना पढ्न सक्छौँ यसलाई म ख्रिस्ती त क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु त्यसो भए पनि म त होइन तर ख्रिस्ट मभित्र जिउनुहुन्छ अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो दोस्रो ग्रन्थी माछा भएको सत्रको पनि पढा त्यसकारण कोही ख्रिस्टमा छ भने ऊ नयाँ ऊ एउटा नयाँ सृष्टि हो पुराना कुराहरू बित्दै गएका छन् र सबै कुराहरू नयाँ भएका छन् हामी र विशेष गरी नयाँ वर्षको सन्दर्भमा लिएर चाहिँ म यो कुरा गरिरहेको छु र हामी जतिजना पनि यहाँ छौँ जसले यीशु ख्रिस्टलाई विश्वास गरेका छौँ हामी सबैजनाले नयाँ जन्म पाएका छौँ होइन त्यही भएर दोस्रो ग्रन्थीमा ल्याएको 18 पदले पनि भन्दछ हामी हरेक दिन चाहिँ के हुँदै जान्छौँ नयाँ हुँदै जान्छौँ उहाँको महिमामा परिवर्तन हुँदै जान्छौँ र हामी बाइबल कलेजमा यो शिक्षा सिक्दछौँ पवित्रकरणको तिनवटा सिद्धान्तहरू छ हामी विश्वास गरेकै क्षणमा हामी उहाँद्वारा पवित्र पारिन्छौँ र त्यसै गरी यो वर्तमान समयमा जबसम्म हामी यो संसार छोड्दैनौँ तबसम्म हामी यो संसारमा चाहिँ परिवर्तन हुँदै जान्छौँ होइन उहाँको आत्माद्वारा उहाँको आत्माद्वारा यदि जिउँछौँ भने हामी चाहिँ परिवर्तन हुँदै जान्छौँ र यो चाहिँ दोस्रो र तेस्रो चाहिँ जब उहाँ चाहिँ महिमामा प्रकट हुनुहुनेछ यो संसारमा र जब हामी उहाँसँग स्वर्गमा जान्छौँ भने जब हामी यो संसारलाई छोड्छौँ भने तब हामी चाहिँ पूर्ण रूपले त्यो समयमा पवित्र अथवा सिद्ध हुँदछौँ र विशेष गरी हामी जतिजना पनि यहाँ छौँ पक्कै पनि यदि हामीले विश्वास गरेका छौँ भने हामी चाहिँ ख्रिस्टको रगतद्वारा हामी चाहिँ पवित्र पारेका छौँ र पवित्र पारेको अर्थ चाहिँ उहाँको उद्देश्यको निम्ति अथवा परमेश्वरको निम्ति अलग गरिनु हो र विशेष गरी मण्डली भन्ने इक्लेसिया भन्ने जुन ग्रिक शब्द छ अनि त्यसको अर्थ चाहिँ अलग पारिएको होइन अलग पारिएको व्यक्तिहरूको समूह भन्ने जनाउँदछ र विशेष गरी हामी चाहिँ नयाँ जन्म पाएका व्यक्तिहरू जति पनि छौँ हामी चाहिँ अलग पारिएका व्यक्तिहरू हौ परमेश्वरको महिमाको निम्ति र परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ र जसको कारण चाहिँ हामी अलग पारिएका छौँ उहाँको निम्ति निश्चित उद्देश्य परमेश्वरको निश्चित उद्देश्यको निम्ति चाहिँ हामी अलग पारेका छौँ त्यही भएर हामीले सिक्ने गर्दछौँ परमेश्वरले चाहिँ हाम्रो निम्ति विभिन्न योजनाहरू विभिन्न उद्देश्यहरू हाम्रो निम्ति राख्नुभएको छ जतिजना पनि हामी यहाँभित्र छौँ र जतिजनाले यीशु ख्रिस्टलाई विश्वास गरेका छौँ हामी प्रत्येकको निम्ति परमेश्वरसँग योजना र उद्देश्य छ र त्यही उद्देश्यको निम्ति चाहिँ हामी अलग पारिएका व्यक्तिहरू हौँ त्यस कारणले गर्दाखेरि हामी चाहिँ नयाँ जन्म पाएका व्यक्ति हौँ र परमेश्वरको उद्देश्यको निम्ति अलग पारिएका व्यक्तिहरू हौँ र अवश्य पनि यदि हामी नयाँ जन्म पाएका छौँ भने हामीमा के हुन्छ नयाँ स्वभावहरू हुँदछ होइन जब कुनै व्यक्तिले एउटा नयाँ घर बनाउँदछ भने त्यसैले नयाँ नयाँ सामानहरू आफ्नो घरमा राख्ने इच्छाहरू गर्दछ र अवश्य पनि एउटा नयाँ घरमा चाहिँ पुरानो फर्निचरहरू होइन पुरानो सरसामानहरू राख्दाखेरि अवश्य पनि त्यसले शोभा दिँदैन होइन त्यही भएको कारणले गर्दाखेरि यो नाति अध्यायमा हेर्दछौँ भने त्यहाँ नयाँ जन्मको बारेमा यीशु ख्रिस्टले निकोदेमसलाई सिकाउनु भएको छ र त्यसै गरी हामी पनि नयाँ जन्म पाएका व्यक्तिहरू हौँ यीशु ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि र हामी चाहिँ परमेश्वरको मन्दिर हौँ भनेर पनि पहिलो गलती सायद छ अध्यायमा कुरा बताएको छ र त्यहाँनिर बताएको छ कि हामी चाहिँ परमेश्वरको मन्दिर हो र अवश्य पनि अब त्यहाँनिर के हुन आवश्यक छ नयाँ नयाँ पुरानो कुरा होइन तर नयाँ सामान त्यहाँ
हुन आवश्यक छ। हामी चाहिँ परमेश्वरको घरानाहरू हौँ, त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको घर मन्दिरमा परमेश्वर बस्नुहुन्छ र हामी चाहिँ परमेश्वरको मन्दिर हौँ भने अवश्य पनि त्यहाँनिर चाहिँ नयाँ सामानहरू हुन आवश्यक छ। त्यही कारणले गर्दाखेरि हामीसँग चाहिँ नयाँ सामानहरू छ, हामीसँग नयाँ जवान नयाँ जीवन छ, होइन नयाँ जीवन छ, हामीसँग पुरानो जीवन छैन। त्यही भएर भन्दछन् पावलले, अब पुरानो जीवन को होइन म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। र अब कोही ख्रिस्टमा छ भने चाहिँ ऊ के हुन्छ, नयाँ सृष्टि हो। र हामी चाहिँ नयाँ सृष्टि हौँ, हामीले नयाँ जन्म पाएका छौँ र जसको कारणले गर्दाखेरि चाहिँ हामी नयाँ सृष्टि भएका छौँ र हामीसँग अनन्त जीवन छ, होइन त्यो जीवन चाहिँ ख्रिस्टको जीवन हो। र यो पनि नयाँ कुरा हो, हामी यसो ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि हामीसँग के थियो, हामी चाहिँ मर्दै थियौँ होइन, एक हिसाबले हामी चाहिँ अनन्तको लागि मर्दै थियौँ। तर जब हामी यसो ख्रिस्टलाई विश्वास गरेका छौँ, नयाँ जन्म पाएका छौँ भने हामीसँग चाहिँ के छ, एउटा नयाँ कुरो अनन्त जीवन छ। जसले यसो ख्रिस्टलाई विश्वास गरेको छ उसँग अनन्त जीवन छ। त्यसै गरी हामीसँग नयाँ स्वभाव छ, अविश्वासीहरूसँग नयाँ स्वभाव छैन, तर हामीसँग जसले यसो ख्रिस्टलाई विश्वास गरेको छ उसँग पवित्र आत्मा जुनुहुन्छ। र हामी प्रत्येकसँग जसले विश्वास गरेका छौँ हामी नयाँ सृष्टि मात्र होइनौँ तर हामीसँग नयाँ स्वभाव छ। हामी शत्रुलाई के गर्न सक्छौँ, प्रेम गर्न सक्छौँ, होइन यसो ख्रिस्टले नै सिकाउनु भएको छ। र त्यसै गरी हामीसँग नयाँ जन्म छ, नयाँ जीवन छ, हामीसँग नयाँ स्वभाव छ र त्यसै गरी हामीसँग नयाँ सङ्गति छ। हामी जब यसो ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि के थियौँ, हाम्रो सङ्गति अरू व्यक्तिहरूसँग थियो, होइन अनेक कुराहरूसँग हाम्रो सङ्गति थियो। तर जब हामीले यसो ख्रिस्टलाई विश्वास गरेका छौँ भने हाम्रो सङ्गति चाहिँ कोसँग छ, मण्डलीसँग छ, होइन अनि विशेष गरी मण्डली चाहिँ को हौ, हामी एकअर्का, हामी प्रत्येकजनाहरू मण्डलीका मण्डलीका सदस्यहरू हौँ र हाम्रो सङ्गति चाहिँ अब मण्डलीसँग छ। र त्यस कारणले गर्दाखेरि हामीसँग यी नयाँ कुराहरू छ, अझै म केही कुराहरू हजुरलाई बताउनेछु। हामीसँग चाहिँ नयाँ जीवन नयाँ जवान जन्म पाइसकेपछि हामीसँग के छ भन्ने बारेमा, र त्यसै गरी हामीसँग नयाँ शिक्षा छ, नयाँ शिक्षा छ, नयाँ एजुकेसन हुन्छ इङ्ग्लिसमा, न्यू एजुकेसन हुन्छ र नयाँ शिक्षा छ। र हाम्रो शिक्षक चाहिँ को हुन्छ, परमेश्वर हुनुहुन्छ, होइन पवित्र आत्मा हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो यीशु ख्रीष्टले चाहिँ नयाँ शिक्षक चाहिँ हामीलाई छोडेर जानुभएको छ। पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ र विशेष गरी परमेश्वरको वचन चाहिँ हाम्रो के हो, अध्ययन सामग्री, होइन बाइबल चाहिँ हाम्रो अध्ययन सामग्री हो। यो चाहिँ परमेश्वरले हामीलाई पूर्ण रूपमा पूर्ण बाइबल उहाँको वचन चाहिँ हामीलाई छोडेर जानुभएको छ र जुन कुरा चाहिँ हामी जसद्वारा चाहिँ हामी सिक्ने गर्दछौँ र परमेश्वरले हामीलाई चाहिँ नयाँ शिक्षकहरू पनि दिनुभएको छ। पुरानो समयमा हामीसँग होइन संसारिक शिक्षकहरू थिए तर परमेश्वरले हामीलाई अद्भुत वर्धन भएको पास्टर शिक्षकहरू हाम्रो मण्डलीलाई दिनुभएको छ र जसद्वारा चाहिँ हामी परमेश्वरको वचनलाई सिक्न सक्दछौँ। र त्यसै गरी एउटा नयाँ जन्म पाएको व्यक्तिसँग नयाँ भिजन छ, नयाँ भिजन र नयाँ दर्शन छ। र जब हामी संसारमा थियौँ भने त्यो समयमा हामी खाएर अलिकति मर्ने पास्टर बाले भन्नुहुन्छ, होइन एउटा काठमाडौँ पढ्न आएको एउटा व्यक्तिसँग चाहिँ के उसँग उसको उद्देश्य थियो, उसको उद्देश्य चाहिँ डक्टर हुने र अन्तिममा गएर मर्ने उसको उद्देश्य थियो, होइन तर एउटा नयाँ जन्म पाएको विश्वासीसँग एकदिन मर्ने उद्देश्य होइन, नयाँ उसँग चाहिँ नयाँ भिजन छ र ऊ चाहिँ अन्तसम्म परमेश्वरसँग ऊ रहन सक्दछ र त्यो चाहिँ हामी प्रत्येक विश्वासीहरूको आशा हो र प्रत्येक विश्वासीहरूको त्यो चाहिँ उद्देश्य हो कि हामी प्रत्येक विश्वासीहरू चाहिँ मर्यो भने पनि कहाँ जान्छौँ, स्वर्ग जान्छौँ र हामीले चाहिँ कहिले पनि नाश नहुने जीवन प्राप्त गरेका छौँ। र त्यस कारणले गर्दाखेरि हामीसँग फेरि एउटा यस्तो कुरा छ, हामीसँग अब नयाँ उत्तरहरू छन्। जब सैतानले कुनै क्वेसनहरू सोध्दछ भने सैतानको कुराहरूमा चाहिँ हामी के भन्न सक्छौँ, होइन सैतान हुन्छ। त्यसै गरी परमेश्वरले हामीसँग भन्नुहुन्छ भने हो भन्ने उत्तरहरू हामीसँग छन् र हामीसँग नयाँ भनाइहरू छन्। सैतानको लागि के छ, होइन तर परमेश्वरको लागि हो, परमेश्वरले जे भन्नुहुन्छ त्यसको निम्ति हो। मेरो पुरानो पापी स्वभावको कुराहरूको निम्ति, पुरानो पापी स्वभावका भनाइहरूप्रति मेरो चाहिँ भनाइ के हुन्छ, होइन भन्ने यस्तो खालका मेरो भनाइहरू हुँदछ। त्यस कारणले अब मसँग एउटा नयाँ जन्म पाएको व्यक्तिसँग नयाँ भनाइहरू हुन आवश्यक छ। र अब सैतानले के भन्छ, यसो ख्रिस्टले मत्ती चार अध्यायमा भन्यो नि, होइन तिमी चाहिँ ढुङ्गालाई के भनौ रोटी बनाऊ भनेर सैतानले भन्यो। यसो ख्रिस्टले के भन्नुभयो, उहाँ एउटा मानिस पनि हुनुहुन्थ्यो र उहाँले भन्नुभयो मानिस रोटीले मात्रै होइन
त्यहाँनिर यीशु ख्रीष्टले चाहिँ शैतानलाई होइन भन्नुभयो होइन, शैतानलाई होइन त्यो कुरामा गर्दैनौँ, तर परमेश्वरले यदि भन्नुहुन्छ भने परमेश्वरले यीशु ख्रीष्टलाई क्रुसमा मर्न पठाउनु भयो र उहाँले त्यस्तो समस्यामा पनि उहाँले के गर्नुभयो हो भनेर उहाँ चाहिँ क्रुसमा जानुभयो। त्यस कारणले एउटा नयाँ जन्म पाएको व्यक्तिले पनि यस्तै गर्छ कि उसले चाहिँ परमेश्वरको कुराहरूप्रति चाहिँ हो भन्छ। र त्यस कारणले गर्दाखेरि एउटा सिद्ध मानिस म होइन, यो पृथ्वीमा हुँदाखेरि म सिद्ध जीवन जिउन सक्दिनँ, तर पनि म यो कोसिस गर्दछु कि परमेश्वरले जे कुरा भन्नुहुन्छ त्यसमा चाहिँ म के भन्न तयार छु, हो भन्न म प्रयास गर्छु। एउटा नयाँ जन्म पाएको व्यक्तिले त्यो भन्न आवश्यक छ। र त्यस कारणले गर्दाखेरि हामीसँग नयाँ हिँडाइ छ, फेरि अर्को कुरा होइन, हामीसँग चाहिँ नयाँ हिँडाइ छ, साँगुरो बाटो किन नहोस् होइन, फराकिलो बाटोमा एउटा विश्वास चाहिँ फराकिलो बाटोमा होइन तर साँगुरो बाटोमा हिँड्दछ भनेर यीशु ख्रीष्टले सिकाउनु भएको कुरा हामी देख्न सक्दछौँ। र फराकिलो बाटोले कहाँ पुऱ्याउँछ, विनाशमा पुऱ्याउँछ, तर साँगुरो बाटोले चाहिँ यीशु ख्रीष्ट होइन स्वर्गमा पुऱ्याउँछ, जुन शिक्षा उहाँले दिनुभएको कुरा हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामी नयाँ जन्म मात्रै हामीले पाएका छैनौँ, तर हामीसँग यी कुराहरू छन्, हामीसँग नयाँ हिँडाइ छ, नयाँ शिक्षा छ, नयाँ शिक्षक छ। त्यस कारणले गर्दाखेरि होइन हामी चाहिँ मगोपरान्त म चाहिँ पुरानो सृष्टि होइन तर नयाँ सृष्टि हो, यही कुरा पावलले सिकाएको कुरा हामी देख्न सक्दछौँ। यदि कोही चाहिँ ख्रीष्ट येशूमा छ भने ऊ चाहिँ नयाँ सृष्टि हो। हामी प्रत्येकजना चाहिँ नयाँ सृष्टि हौँ। र ख्रीष्टको तपाईँहरूलाई आशिष दिनुभएको छ। धेरै धन्यवाद। र नयाँ वर्ष आउँदैछ र नयाँ वर्ष सँगसँगै हामीहरू सबैजना पनि नयाँ हुनेछौँ, र हाम्रो सोचाइहरू नयाँ हुनेछन् र हाम्रो जीवनहरू परमेश्वरमा नयाँ हुनेछन्। हामी हुन्छ धेरै धन्यवाद प्रसङ्गको निम्ति। र ढिलो नगरी हामी मुख्य वचनतर्फ जानेछौँ, किनभने यसैको निम्ति नै हामी आएका छौँ। र परमेश्वरले आजको दिनमा हामीलाई के भन्न चाहनुहुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। र हामी हाम्रो आदरणीय साँच्ची नै अद्भुत वचन हामीले सुन्यौँ हाम्रो निरश्वरद्वारा। साँच्ची नै महत्त्वपूर्ण कुराहरू, नयाँ सृष्टि, नयाँ वर्ष, नयाँ जन्म, के थियो अरू, नयाँ शिक्षा, नयाँ सृष्टि ब्रह्मखेलमा हामीले विशेष गरेर क्रिसमसको विषयमा हेरिरहेका छौँ र एलियाको जीवन र क्रिसमसको सन्दर्भलाई हामीले जोडिरहेका छौँ। र त्यसैलाई आजको वचनमा पनि हामी निरन्तरता दिनेछौँ, केही कुरालाई दोहोऱ्याउँदै र केही नयाँ कुरा हामी आज पस्किन नै छौँ। तपाईँले पहिलो राजा 17 अध्याय पढाउन सक्नुहुन्छ र सँगै लुका 1 अध्याय पनि तपाईँले पढाइराख्न सक्नुहुन्छ। पहिलो राजा 17 अध्याय र लुका 1 अध्याय पनि तपाईँले पढाइराख्न सक्नुहुन्छ। तर पहिला चाहिँ पहिलो राजा 17 अध्याय, पहिलो राजा 17 अध्यायमा हामी एलियालाई देख्छौँ, अनि एलियालाई देख्छौँ। र जब हामी एलियाको आगमनलाई यहाँ चाहिँ हेर्छौँ भने यो अत्यन्तै अपरचर्ड छ, होइन, अत्यन्तै अपरचर्ड छ। यहाँ चाहिँ कुनै पृष्ठभूमि त्यहाँ चाहिँ दिएको छैन। जब कुनै व्यक्ति बाइबलीय चित्रमा आउँछ भने उदाहरणको लागि मोसाको हामी जन्मदेखि नै होइन, ऊ कसरी जन्मियो, त्यसपछि उल्टो गरीमा कसरी फ्याँकियो र कसरी महारानीले अथवा राजकुमारीले उसलाई अपनाएँ र त्यसपछि सम्पूर्ण जीवन हामी देख्छौँ। दाउदको पनि गोठालादेखिको जीवन हामी देख्छौँ भने एलिया 81 यहाँ छ, हामीले 81 हामी यहाँ छ देख्छौँ, अनि 81 16 अध्यायसम्म 16 अध्याय तपाईँले पढ्नुभयो भने एलियाको त्यहाँ चाहिँ कुनै भनौँ न त्यति धेरै कुराहरू अथवा कुरा नै गरेको छैन, एकैचोटि 17 अध्यायमा एलियालाई हामी देख्छौँ। त्यसरी नै जब परमेश्वरले चाहनुहुन्छ भने परमेश्वरले आफ्ना जनहरूलाई, आफ्नो बोल्ने व्यक्तिहरूलाई त्यति चाँडो उहाँले खडा गर्नुहुन्छ। यो समयमा यदि हामी हेर्छौँ भने इजरायलका राजाहरू अथवा इजरायलका भनौँ न दुवै राष्ट्रहरू यहाँ चाहिँ हामी देख्न सक्छौँ, जो चरम परमेश्वरबाट अत्यन्तै टाढा उनीहरू भएका थिए, अत्यन्तै भनौँ न धर्म पतित अथवा अत्यन्तै पतित भएका थिए र परमेश्वरद्वारा अत्यन्तै टाढा भएका थिए र विदेशी मूर्तिका पूजाहरू अथवा अन्य जातिका देवताहरूलाई उनीहरूले आफ्नो ईश्वर बनाइरहेका थिए। र त्यो समयमा परमेश्वरले आफ्नो दास एलियालाई यहाँ छेउ पठाउनुहुन्छ। सबभन्दा पहिला 17 अध्यायमा हामी एलियालाई देख्छौँ। त्यसपछि पहिलो काम एलियालाई एउटा खोल्सामा जानुको निम्ति परमेश्वरले भन्नुहुन्छ र तिमी त्यो खोल्सामा जाऊ, त्यहाँ छेउ बस, अनिकाल परिरहेको छ, अब तिमीलाई म कागबाट
होइन कागले तिमीलाई त्यहाँ छेउ ल्याएर खुवाउने छन् र त्यो खोल्साको पानी तिमीले खानेछौ। अलिकति सातपद पछि उता गयो भने हामी त्यहाँसम्म त्यो खोल्सा पनि सुकेको हामी देख्न सक्छौँ र त्यसपछि परमेश्वरले एउटा विधवालाई एउटा अन्य जाति विधवालाई त्यहाँ छेउ प्रयोग गरेको हामी देख्न सक्छौँ र त्यसपछि विधवाको घरमा उनी केही समय बस्दछ र त्यसपछि फेरि अलिकति सत्र पदमा हामी जान्छौँ भने एलियाको जुन विधवाको घरमा उनी बसेका छन् त्यो विधवाको छोरो त्यहाँ छेउ मरेको छ र त्यसपछि परमेश्वरले आश्चर्य कर्म त्यहाँ छेउ गर्नुभएको छ एलियाको हातद्वारा र त्यहाँ छेउ विधवाको छोरो फेरि पुनरुत्थित अथवा फेरि जिउँदो भएको छ र त्यसपछि फेरि उनीको राजासँग भेट हुन्छ र त्यसपछि एउटा कार्मेल डाँडामा उनको बालका अगमवक्ताहरूसँग त्यहाँ छेउ उनको युद्ध हुन्छ। एक हिसाबले त्यहाँ छेउ युद्ध हुन्छ भनेपछि जब हामी एलियाको यो रूपरेखालाई हेर्छौँ भने परमेश्वरले किन त्यो खोल्सामा पठाउनु भयो कारण किन कागलाई त्यहाँ छेउ प्रयोग गर्नुभयो एलियालाई खुवाउनुको निम्ति परमेश्वरले एलियालाई तयार पार्दै हुनु चाँडै नै तिमी बाल देवताका अगमवक्ताहरूको सामुन्य तिमी खडा हुनेछौ ताकि जब तिमी त्यहाँ छेउ खडा हुन्छौ साहस साथ तिमी खडा हुन सक। त्यसपछि अझ परमेश्वरले विधवाको घरमा त्यहाँ छेउ पठाउनुहुन्छ जहाँ छेउ अलिकति पिठो र अलिकति भनौँ न तेल मात्र त्यहाँ छेउ हुन्छ र पनि परमेश्वरको शक्तिद्वारा त्यहाँ छेउ धेरै दिनसम्म त्यो सिङ्गो परिवारले खाएको पिएको हामी देख्न सक्छौँ र त्यो कहिले पनि नसिद्धिएको हामी देख्न सक्छौँ। त्यसपछि विधवाको छोरो त्यहाँ छेउ मर्छ र परमेश्वरको वचन अनुसार एलियाले उनलाई जीवित पार्दछन् एलियालाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ ताकि बाल देवताहरूको अगमवक्ताहरूको सामुन्य उनी खडा हुन सकुन् र परमेश्वरमा मजबुत हुन सकुन्। हाम्रो जीवन पनि त्यस्तै हो होइन जब हामी हाम्रो परिवारमा हुन्छौँ जब हामी परमेश्वर कहाँ बोलायौँ हामी सिधै होइन हामी धेरैलाई थाहा छ जतिजना हामी यहाँ छौँ अगुवाहरू छौँ पास्टरहरू छौँ अथवा विद्यार्थीहरू छौँ हामीलाई थाहा छ यो कुराहरू जुन दिन मैले मुक्ति पाएँ त्यही दिन परमेश्वरले मलाई पुलपिटमा खडा गराउनु भएन होइन जुन दिन मैले यसो ख्रिस्टलाई चिने बाइबलको सत्यताको विषयमा परमेश्वरको सत्यताको विषयमा जब मैले नयाँ जन्म पाएँ होइन त्यही समयमा नै म पुलपिटमा खडा भएँ त्यही समयमा नै धेरै कुराहरू मलाई थाहा थिएन तर पनि परमेश्वरले मलाई तयार पारिराख्नुहुन्छ उहाँले मण्डलीमा मेरो उपस्थिति एउटा सिंह सभामा उहाँले मलाई उपस्थित गराउनुहुन्छ ख्रिस्टको शरीरको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लगाएर उहाँले राख्नुहुन्छ र उहाँले दिन प्रतिदिन मलाई तयार पार्दै हुनुहुन्छ एरियालाई तयार पार्दै हुनुहुन्छ यहाँ छेउ परमेश्वर होइन। जब हामी यहाँको 5 अध्यायको अन्तिमतिर जान्छौँ भने एलिया पनि हामी जस्तै साधारण व्यक्ति भएको हामी त्यहाँ छेउ जिकिर गरेको हामी पाउन सक्छौँ। यसरी अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन हाम्रो तैयारीको समयहरू होइन सुरुवातमै एलियालाई परमेश्वरले बाल देवताका अगमवक्ताहरूको सामुन्ने खडा गराउनु भएन तर त्योभन्दा पहिला परमेश्वरले खोल्सामा एकान्तमा राखेर उसलाई सिकाउनु भयो होइन। त्यो हाम्रो निम्ति बाइबल कलेज हुनसक्छ बाइबल कलेजमा परमेश्वरले हामीलाई राख्नुहुन्छ र विभिन्न शिक्षकहरूद्वारा परमेश्वरको जनहरूद्वारा हाम्रो आत्मिक पास्टरहरूद्वारा हामीलाई सिकाउनुहुन्छ ताकि हामी यो संसारमा सुसमाचारको निम्ति खडा हुन सकौँ ताकि हामी राजदूतको रूपमा परमेश्वरको राजदूतको रूपमा यो संसारमा खडा हुन सकौँ। परमेश्वरले हामीलाई विधवाको घरमा पठाउनुहुन्छ होइन सायद कतिपय अवस्थामा एकदम मलाई जानै मन नलाग्ने ठाउँमा परमेश्वरले सुसमाचार प्रचार गर्नुको निम्ति मलाई पठाउन सक्नुहुन्छ। उदाहरणको लागि योनालाई होइन म जान चाहन्न निनवेमा म जान चाहन्न बरु म टार्सिसमा अहिलेको स्पेनमा म रमाइलो गर्न चाहन्छु तर परमेश्वरले जुनसुकै हालतमा पनि त्यहाँ छेउ लगेको हामी पाउन सक्छौँ। कहिले परमेश्वर जहाँ म भनौँ न त्यो ठाउँमा कसरी जाउँ कसरी ती मानिसहरूले पनि सुन्नान् र ती मानिसहरूले पनि स्वीकार गर्लान् र परमेश्वरले त्यहाँ छेउ हामीलाई पठाउनुहुन्छ ताकि त्यहाँभित्र हामीभित्र परमेश्वरले कार्य गर्न सक्नु भएको होस् ताकि हामी संसारमा खडा हुन सकौँ। अनि यदि या किन होइन त्यो बालका अगमवक्ताहरूको सामान्य खडा भएर ओके तिमीहरूको परमेश्वरलाई बोलाऊ म मेरो परमेश्वरलाई बोलाउँछु जसले आगो झार्छ र यो बलिदानलाई नष्ट पार्छ त्यही साँचो परमेश्वर त्यहाँसम्म ढुक्क भएको हामीले छ किनकि उनी तयारी अवस्थामा त्यसरी नै पनि हामी पनि होइन त्यो तयारी अवस्थामा रहन अत्यन्तै महत्त्वपूर्ण आवश्यक छ। तर यो मेरो वचन होइन यो तपाईँहरूलाई उत्साह वचन चाहिँ हामी पहिलो राजा 17 अध्यायको 8 उता हेर्नेछौँ अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो एलिया कहाँ आयो उठ सिडोनको सारफेतमा जाऊ र त्यहाँ बस। यो घटनालाई यसो ख्रिस्टले पनि जिकिर गर्नुहुन्छ हेर तिम्रो खानेकुरा जुटाउनलाई मैले त्यहाँ एउटा विधवालाई आज्ञा दिएको छु। तब उनी उठे र सारफेतमा गए अनि उनी त्यस सहरको मूल ढोकामा आइपुग्दा हेर एउटी विधवा त्यहाँ छेउ झिक्रा झिक्री बटुलिरहेकी रहेछन् अनि उनले तिनलाई बोलाएर भने म बिन्ती गर्छु मेरो निम्ति एउटा भाँडामा अलिकति पानी देऊ र म पिउँ। 11 पद अनि तिनी त्यो लिन जाँदै गर्दा उनले तिनलाई बोलाएर भने म बिन्ती गर्छु मेरो निम्ति
तिम्रो हातमा एक गाँस रोटी पनि ल्याइदियो है बाह्र पद। तब तिनले भने, परमप्रभु तपाईँका परमेश्वरको जीवनको कसम, माटोको भाँडामा एक मुची पिठो वा माटोको भाँडामा एक मुची पिठो र सुराहीमा अलिकति तेल बाहेक मसित एउटा रोटी पनि छैन। के छ, माटोको भाँडामा एक मुठी पिठो र सुराहीमा अलिकति तेल बाहेक मसँग केही पनि छैन। अनि हेर्नुहोस्, भित्र गएर मेरो र मेरो छोराका निम्ति म त्यसलाई बनाउँला र हामी त्यसलाई खाउँला र मराउँला भनी म दुई टुक्रा दाउरा पटुल्दैछु। अनि एलियाले तिमीलाई भने, नडरा जाऊ र तिमीले भन, तिमीले भने चाहिँ गर, तर पहिले मेरा निम्ति त्यसबाट सानो फुलौरा बनाऊ, त्यो म कहाँ ल्याऊ, त्यसपछि तिम्रो र तिम्रो छोरालाई छोराका निम्ति बनाऊ। चौध पद, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी बर्साउनुहुन्न त्यस दिनसम्म त्यस माटोको भाँडोको पिठो सिद्धिने छैन, न त त्यस सुराहीको तेलको घटी नै हुनेछ। पन्ध्र पद, अनि तिनी गइन् र एलियाले भने अनुसार गरिन्, तब विधुवाले एलियाले र तिनको घरानाले धेरै दिनसम्म खाइरह्यो। अनि परमप्रभुले एलियाद्वारा भन्नुभएको उहाँको वचन अनुसार माटोको भाँडोको पिठो सिद्धिएन, न त सुराहीको तेलको घटी नै भयो। वाह, अद्भुत घटना हामी यहाँ छेउ देख्न सक्छौँ। कतिपयले कल्पना गरिराख्नु भएको होला, सायद अहिले पनि त्यस्तो भइरहेको भए कस्तो हुन्थ्यो होला, होइन? मैले पसलबाट एक बोरा चामल ल्याएँ अनि त्यसपछि एक प्याकेट तेल ल्याएँ, यहाँ छेउ भने जस्तो कहिले नसिद्धिने हो भने कस्तो, त्यसो कल्पना गर्नुहोस्, कहिले नसिद्धिने हो भने प्रभु यस्तै भइहाल्नुहोस् होइन हाम्रो चामल। विशेष गरेर अहिले पढ्दै गर्दाखेरि मलाई पनि त्यही चाहना भइरहेको थियो, कस्तो हुन्थ्यो होला है मेरो घरको चामल कहिले नसिद्धिने हो भने, अनि मेरो घरको पिठो कहिले नसिद्धिने, तेल कहिले नसिद्धिने हो भने। तर त्यो सिद्धिन सक्छ, तर एउटा अनन्त जीवन जुन परमेश्वरले हामीलाई दिनुहुन्छ, जुन यसु ख्रिस्टमा जब हामीले विश्वास गऱ्यौँ त्यो दिनदेखि जब उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ, त्यो अनन्त जीवन कहिले पनि सिद्धिँदैन, त्यो अनन्त जीवन कहिले पनि त्यहाँ छेउ सिद्धिँदैन। अनि यहाँ चाहिँ अचम्म लाग्दो कुरो, अचम्म लाग्दो कुरो, एक मुठी पिठो र अलिकति तेल, सुराहीमा अलिकति तेल। अनि हामीले यो पनि भनेका थियौँ कि यसु ख्रिस्टले गर्नुभएको, हेर्नुहोस् त, जहाँ छेउ पाँच रोटी र दुईवटा मात्र माछा थिए र त्यहाँ छेउ 5,000 खाए र 5,000 त्यहाँ छेउ टन्न भयो र त्यहाँ चाहिँ 12 डाला उब्रेको पनि हामी यहाँ छेउ देख्न सक्छौँ। अनि यहाँ छेउ पनि अलिकति पिठो, अलिकति तेल, अलिकति पिठो, अलिकति तेल, सधैँ होइन, जबसम्म उनीहरूलाई आवश्यक पर्छ त्यो दिनसम्म उनीहरूले त्यसबाट खाउँछ, खान्छन् र त्यसबाट उनीहरूले त्यहाँ छेउ पिएको हामी देख्न सक्छौँ। कस्तो होला यस्तो जिन्दगी अहिले पनि भइदिए होइन, एक साथै आरामको जिन्दगी होइन, त्यहाँ छेउ अनिकाल थियो र पनि परमेश्वरले आफ्ना जनलाई त्यहाँ छेउ आराम दिनुभएको। कतिपय अवस्थामा हाम्रो जीवनमा धेरै अनिकालहरू लाग्न सक्छ, कहिले पैसाको खडेरी लाग्न सक्छ, कहिले नै भनौँ उत्साहको खडेरी लाग्न सक्छ, या चाहिँ कहिले नै उत्साहको खडेरी लाग्छ। मेरो पास्टरले पनि मलाई उत्साह दिनुहुन्न, मेरो शिक्षकले, मेरो श्रीमानले, मेरो श्रीमतीले अथवा विश्वासीहरूले, मेरो साथीले मलाई कहिले नै त्यहाँ उत्साहको खडेरी लाग्न सक्छ, होइन, कहिले काहीँ चाहिँ पैसाको खडेरी लाग्न सक्छ। हाँ, हिजोसँग मसँग लाखौँ करोड थियो तर आज हेर मसँग छैन, त्यहाँ चाहिँ खडेरी लाग्न सक्छ, होइन, कहिले काहीँ त्यसो वचनको खडेरी लाग्न सक्छ, कहिले काहीँ त्यसो परमेश्वरको जनको खडेरी त्यहाँ चाहिँ हुनसक्छ, विभिन्न खडेरीहरू। तर याद हो, परमेश्वरको जनलाई, परमेश्वरको जनलाई परमेश्वरले जहिले पनि जुटाउनुहुन्छ। परमेश्वरको जनको निम्ति खोल्सामा पानी बगिरहन्छ र कागहरू खानेकुरा ल्याउन तयार भइरहेछन्। परमेश्वरको जनको निम्ति एउटा विधवाको घरमा अलिकति पिठो छ र अलिकति तेल छ, परमेश्वरको जनले त्यसबाट खाइरहन्छन् र पिइरहन्छन्। र जब विधवाको छोरो त्यहाँ छेउ मर्छ, परमेश्वरको जनसँग एउटा वचन छ, एउटा शक्ति छ जसले त्यसलाई पुनर्जीवित पार्दछ। वा हामीसँग त्यही वचन छ, आज हामीसँग सुसमाचार छ, यो सुसमाचारले मरेका मानिसहरूलाई जीवित पार्ने काम गर्दछ। याद गर, परमेश्वरले आफ्नो पुत्र संसारमा नराम्रो मानिसहरूलाई राम्रो बनाउन होइन, तर मरेका मानिसहरूलाई जीवित पुर्याउने, जीवित पुर्याउने यो संसारमा उहाँले पठाउनु भयो। हामीसँग त्यो सुसमाचार छ, हामीसँग त्यो अनुग्रहको सन्देश छ, हामीसँग त्यो सिद्धिएको कार्यको सन्देश छ जसले यी मरिरहेका मानिसहरू, होइन, मरिरहेका मानिसहरू याद गरौँ त, हामी हिँडुल गरेको देख्छौँ, होइन, सास फेरेको देख्छौँ, खाएको देख्छौँ, पिएको देख्छौँ, गफ गरेको हामी देख्न सक्छौँ, वास्तवमा यदि उनीहरूले विश्वास गरेका छैनन् भने मरेका छन्। तर हामीसँग त्यो शक्ति छ, अनि एलियासँग त्यो वचन छ परमेश्वरको, जसले विधवाको छोरोलाई त्यहाँ चाहिँ निको पार्छ। आज परमेश्वरका जन विश्वासीहरूसँग त्यो सन्देश छ जसले यी मरिरहेका मानिसहरूलाई जीवित तुल्याउन सक्दछ। वा कतिपय समय लाग्न सक्छ, प्रभु मसँग त अलिकति पिठो मात्र छ,
मसँग त अलिकति तेल मात्र छ, अनि हामीले भनेका छौँ कि अँ प्रभु मसँग म त्यति धेरै शिक्षित छैन, मसँग त्यति धेरै शिक्षा पनि छैन, मसँग त्यति धेरै शक्ति सामर्थ्य पनि छैन, मसँग शारीरिक शक्ति सामर्थ्य पनि छैन, म त्यति धनी पनि छैन, अथवा भनौँ न म एक हिसाबले मसँग थोरै छ, मसँग थोरै छ, कसरी हुनसक्छ? यहाँ चाहिँ विधुवाले भन्दैछन् हामी त्यो खाउँला, म र मेरो छोरा खाउँला र आज इच्छा खाउँला र त्यसपछि हामी मरौँला भनेर बसिरहेका थियौँ, त्यो पनि हामीले तिम्रो निम्ति दिइहाल्यो भने हामी चाहिँ के गर्ने र हामी चाहिँ के गर्ने? कहिले हामीसँग सीमित सामर्थ्य हुन्छ, तर जब त्यो सीमित सामर्थ्यलाई हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले 5,000 काट्नु हुन्छ, अनि यहाँ चाहिँ कहिले पनि सिद्धिँदैन। अनि हामी जब बाइबल कलेजमा आउँछौँ, जब हामी परमेश्वरको आउँछौँ भने अब हामीसँग सीमित शक्ति सीमित सामर्थ्य छ। होइन त्यहाँ चाहिँ विधवाको भेटी थियो जोसँग सीमित थियो, त्यहाँ चाहिँ अरूसँग धेरै थियो तर उनीसँग जे थियो त्यही नै उनले दिन थोरै, तर यसु ख्रिस्टले के भन्नुहुन्छ? विधवाको भेटी, अनि यसु ख्रिस्टले त्यसको वर्णन गर्नुहुन्छ, यसु ख्रिस्टले त्यहाँ आफ्नो वचन दिनुहुन्छ। जब हामीसँग थोरै शक्ति सामर्थ्य हुन्छ त्यो हामी परमेश्वरलाई दिउँ, हामी त्यो परमेश्वरलाई दिउँ, र परमेश्वरलाई जब हामी दिन्छौँ भने परमेश्वरले त्यसलाई बढाउनुहुन्छ, परमेश्वरले त्यसलाई बढाउनुहुन्छ, त्यसलाई फलिफाप गराउनुहुन्छ, अनि हामी त्यति कन्जुस हुन आवश्यक छैन। होइन कतिपय मानिसहरू अत्यन्तै लोभी हुन्छन्, होइन तर हामी उदार एउटा परमेश्वरको निम्ति उदार चित्त हुन हामीले जरुरी छैन। अर्को अचम्म लाग्दो कुरो यहाँ चाहिँ के छ भन्दाखेरि एक हिसाबले विधवाले यहाँ चाहिँ आनाकानी गर्छ होइन दिनको निम्ति, यदि मैले दिइहालेँ भने मेरो विषयमा के त? होइन कतिपय अवस्थामा हामीले भनेका थियौँ कि यदि मलाई परमेश्वरले बाइबल कलेजमा बोलाउनुहुन्छ भने मेरो भविष्यको विषयमा के त? परमेश्वरले मलाई परमेश्वरले भन्नुहुन्छ बाइबल कलेज अब आफ्नो परिवारलाई छोड, मेरो निम्ति मिसनको निम्ति तयार हो, अनि हामी भन्छौँ अनि मेरो भविष्यको विषयमा के त? मेरो सपना छ डक्टर भन्ने, मेरो सपना छ इन्जिनियर भन्ने, होइन कतिपयको सपना हुनसक्छ एउटा सुन्दर व्यक्तिको श्रीमती भएर बस्ने, अथवा कसैको हुनसक्छ कुनै एउटा सुन्दर स्त्रीको श्रीमान भएर बस्ने, मेरो सपनाको विषयमा के त? मेरो भविष्यको विषयमा के त? होइन मैले कति सपनाहरू बुनेको छु, तर तपाईँ भन्नुहुन्छ बाइबल कलेज हो वा? अनि कतिपय अवस्थामा यी कुराहरू तर परम एलियाले त्यहाँ चाहिँ भन्छ नडराओ, होइन नडराओ किनकि परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। जब हामी यो दैनिक जीवनमा छौँ भने परमेश्वरको वचन हो कि नडराओ, हो तिमीसँग अलिकति पिठो र अलिकति तेल छ तर त्यहाँ छु मेरो वचन छ, तर त्यहाँ छु मेरो परमेश्वरको शक्ति छ, त्यहाँ छु म छु, अनि त्यहाँ छु म छु परमेश्वरले भन्नुहुन्छ, त्यहाँ छु म छु नडराओ विधवा तिमी। अनि हामी डराउन आवश्यक छैन। एकचोटि हामी मरियमलाई पनि हेर्नु त जान्छौँ, क्रिसमसको कथा अत्यन्तै वास्तविक कथा यहाँ छ लुकाएको अध्यायमा, लुकाएको अध्यायको 26। अनि छैठौँ महिनामा गाब्रियल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने सहरमा एउटी कन्या कहाँ पठाए, जसको मौनी मगनी दाउदको घरानाका युसुफ नाम भएको मानिसहरू भएको थियो, अनि त्यस कन्याको नाम मरियम थियो। अनि स्वर्गदूत भित्र उनी कहाँ आए र भने, हे कृपाकी पात्र सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। अनि तिनलाई देखेर तिनका कुराले उनी आत्तिन् र यो कस्तो किसिमको अभिवादन होला भनी उनी मनमनै गम्न लागे। अनि स्वर्गदूतले भने, नडराऊ मरियम, त्यहाँ छेउ विधवालाई नडराऊ तिमी देऊ, त्यहाँ छेउ मरियमलाई परमेश्वरले भन्नुहुन्छ नडराऊ। अनि कतिपय अवस्थामा यदि हामीसँग डर छ भने, होइन कतिपय अवस्थामा मानिसदेखिको डर, संसारदेखिको डर, मेरो भविष्यदेखिको डर, अथवा अरू विभिन्न किसिमका डरहरू त्यहाँ छेउछन् जसलाई शैतानले प्रयोग गर्छ विश्वासीहरूलाई कमजोर तुल्याउनको निम्ति, र परमेश्वरले भन्नुहुन्छ नडराऊ मरियम। अनि परमेश्वरले भन्नुहुन्छ नडराऊ किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ, अनि हेर तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशु राख्नु, उहाँ महान हुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ, अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ, अनि उहाँले याकुबको घरनामाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। तब मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन्छ र किनकि म कुनै पुरुषलाई जान्दिनँ नै। यहाँ पनि आनाकानी, यहाँ चाहिँ विधवाले दिनलाई आनाकानी गर्छन्, यहाँ चाहिँ मरियम परमेश्वरको निम्ति त्यही हिसाबले होइन आनाकानी गरेको, हामी यहाँ भनौँ अविश्वास गरेको हुनसक्छ र त्यो पनि। अनि स्वर्गदूतले जवाब दिएर भन्यो, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मनु हुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनु हुनेछ, अनि हेर तिम्रो नातिदार ऋषिबाले पनि तिनको बुढेसकालमा एउटा छोरो गर्भधारण गरेकी छिन्, अनि यो तिनको र जो बाजी कहलाएकी थिइन् 6 महिना हो, किनभने परमेश्वरका निम्ति कुनै कुरा पनि असम्भव छैन। वा
परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, परमेश्वरको वचनले घोषणा गरेको कुरा। अलिकति रोटी र अलिकति तेल सधैँको निम्ति, जबसम्म अनिकार बस्छ, जबसम्म तिमीलाई आवश्यक पर्छ, सधैँको निम्ति परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। मसँग सीमित स्रोत र सीमित साधन छ, म परमेश्वरलाई दिन्छु, परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन। अनि यहाँसम्म मरियम कन्या थिए, अनि यहाँसम्म कुनै पनि पुरुषसँग उनको भनौँ न सम्बन्ध भएको थिएन, उनको मग्नी भएको थियो, र पनि परमेश्वरले भन्नुहुन्छ सम्भव छ। होइन, कतिपय मानिसहरूको निम्ति असम्भव लाग्न सक्छ, कुनै पनि पुरुषको सहभागिता बिनामा कुनै स्त्री के गर्भधारण हुन सक्छ, परमेश्वरले भन्नुहुन्छ परमेश्वरमा सम्पूर्ण कुराहरू असम्भव। तर वैज्ञानिक रूपले यो कुरा असम्भव हो, होइन, धेरै मानिसहरूले भनौँ यदि कसैले बाइबलको मुख्य शिक्षाहरूमा जस्तो कन्या गर्भधारणको विषयमा, यसो ख्रिस्टको पुनरुत्थानको विषयमा, यसो ख्रिस्टको मृत्युको विषयमा, अरू जति पनि यहाँ सब शिक्षा छ, अनि यदि एउटामा कसैले विश्वास गरेन भने उसँग परमेश्वरसँग नै उसको समस्या छ, होइन, परमेश्वरसँग नै उसको समस्या छ। तर वैज्ञानिक रूपले त यो कुरा असम्भव छ नि त, वैज्ञानिक रूपले धेरै कुराहरू असम्भव छ। के विज्ञानले सबै कुराहरू यहाँ चाहिँ परिभाषा दिइसकेको छ? अनि हामी बाइबल कलेजमा उदाहरण चलाउँछौँ नि, मेरो आँसुमा के कुराहरू छ तिमीले बताउन सक्छौ, तर म किन रोएँ त्यो टेस्ट गर्न सक्छौ। होइन, एउटा स्त्रीलाई, एउटा आमालाई हामी यसो राख्न सक्छौँ जसले भर्खरै आफूले जन्माएको छोरोलाई गुमाएकी छ र ऊ रोइरहेको छ, कराइरहेको छ, ब्लड तानेर किन ऊ रोइरहेको छ पत्ता लगाउन सक्छौ, ग्रुप उसको रोग पत्ता लगाउन सकौला, होइन, उसको भनौँ न ब्लड ग्रुप तिमीले पत्ता लगाउन सकौला, तर ऊ किन रोइरहेकी छ। होइन, उदाहरणलाई कुनै स्त्री त्यहाँ चाहिँ आफ्नो छोराको निम्ति रुँदैछ, मरेको छ, रुँदैछ भने त्यो ब्लड निकालेर अमेरिकामा लैजाउँ भने अमेरिकाको सबभन्दा ठुलो ल्याबमा परीक्षण गरौँ कि, त्यो ल्याबले भन्न सक्छ कि किन त्यो मानिस रोएको थियो, किन त्यो स्त्री रोएको थियो। विज्ञानले सबै कुराहरू भनौँ न त्यसको व्याख्या गर्न सक्छ। परमेश्वरले जुन हामीलाई दिनुभएको भित्री शक्ति छ, जुन परमेश्वरले दिनुभएको विवेक छ, जुन परमेश्वरीय चेतनाहरू छन्, त्यस कुराद्वारा हामी सम्पूर्ण कुराहरू व्याख्या गर्न सक्छौँ। कन्या गर्भधारण सम्भव छ। यदि परमेश्वरले एउटै बोलीमा यो सिङ्गो ब्रह्माण्ड तयार पार्न सक्नुहुन्छ भने, एउटै बोलीमा उहाँको वचनद्वारा यो सम्पूर्ण कुराहरू सृष्टि गर्न सक्नुहुन्छ भने, जाबो होइन, एउटा स्त्रीको कोखमा, मैले जाबो भने कारण भनौँ न तुलनात्मक रूपले, स्त्रीको कोखमा एउटा परमेश्वर त्यहाँ चाहिँ आउनु त्यो असम्भव छ। यदि परमेश्वरको वचनले होइन योना अनि कतिपयले योना कसरी चार दिन चार रात, तिन दिन तिन रात कसरी भनौँ माछाको पेटभित्र रहन सक्छ, त्यो असम्भव छ। र परमेश्वरमा त्यो कुराहरू सम्भव छ। कसरी परमेश्वरले एउटै बोलीले सारा संसार सृष्टि गर्नुहुन्छ, कसरी परमेश्वरले इजरायललाई मिश्रदेखि निकाल्नको निम्ति अचम्म रीतिका कार्यक्रमहरू अथवा अचम्म रीतिका कुराहरू उहाँले गर्न सक्नु, कसरी हुनसक्छ, कसरी हुनसक्छ? अनि इजरायल इजरायली बसेको ठाउँमा छ नि उज्यालो, अनि मिस्री बसेको ठाउँमा छ नि अन्धकार। अनि इजरायलीहरूको पानी पिउन लायक तर मिस्रीहरूको पानी अनि त्यहाँ चाहिँ पिउन नलायक अथवा पिउन नहुने, कसरी हुनसक्छ? परमेश्वरमा त्यो कुराहरू सम्भव। कसरी लाल समुद्र पार गर्न सकिन्छ, कसरी लाल समुद्रलाई त्यहाँ चाहिँ बिचमा दरार हाल्न सकिन्छ, परमेश्वरमा त्यो कुराहरू सम्भव छ। कसरी यीशु ख्रीष्ट पुनरुत्थित हुन सक्नुहुन्छ, परमेश्वरमा त्यो कुराहरू सम्भव छ। कसरी लाजरस चार दिनदेखि गनाइरहेको लाज, जब यीशु ख्रीष्ट आउनुहुन्छ लाजरस तिमी पाए, कसरी सम्भव छ? हेर्नुहोस् त बाइबलमा जताततै जताततै परमेश्वरको कार्यहरूले अनि परमेश्वरको कार्यहरूले त्यहाँ चाहिँ भरिएको छ भने सम्भव छ परमेश्वरसँग। आज त्यही सम्भवको परमेश्वरलाई हामी जान्दछौँ, आज त्यही सम्भवको परमेश्वरलाई हामी बाइबलबाट चिन्दछौँ र हामी त्यही परमेश्वरलाई विश्वास गर्दछौँ। के विधवाको घरको निम्ति त्यो कुरा असम्भव थियो? सम्भव छ। के यहाँ चाहिँ मरियमको निम्ति त्यो कुरा असम्भव थियो? सम्भव छ। के हाम्रो जीवनमा विभिन्न दुःख कष्टहरू छ त्यो असम्भव छ? होइन, त्यो सम्भव छ, होइन, त्यो सम्भव छ, होइन। सम्भवको परमेश्वरलाई हामी जान्दछौँ, सम्भवको परमेश्वरलाई हामी चिन्दछौँ। उहाँले भन्नुहुन्छ नडराओ, होइन, नडराओ, हामी डराउन आवश्यक छैन, होइन, हामी डराउन आवश्यक छैन। कहिलेकाहीँ परमेश्वरले यहाँ चाहिँ मरियम डराएकी थिइन्, त्यहाँ चाहिँ विधवा डराएका थिइन्, जब परमेश्वरले कहिलेकाहीँ हामीसँग बोल्नुहुन्छ भने हामीमा डर आउन सक्छ। उदाहरणको लागि हामी ब्रह्मफेलमा भनेका थियौँ, यदि परमेश्वरले मलाई बाइबल कलेजमा बोलाउनुहुन्छ, यसो मेरो परिवारको विषयमा के त, अथवा मेरो बुवा मम्मीको विषयमा के त, अथवा मेरो शिक्षाको विषयमा के त, मलाई डर लाग्यो, अनि परमेश्वरले भन्नुहुन्छ नडर, अनि म तिम्रो जीवनलाई नयाँ तरिकाले चलाउन चाहन्छु, तिमीलाई एउटा नयाँ उद्देश्य म दिन चाहन्छु, एउटा नयाँ चिज, एउटा नयाँ वस्तु म तिमीलाई दिन चाहन्छु, जुन तिमीले सोचेको भन्दा पनि हामी कसरी हुन सक्छ? होइन, मरिन्द्र जस्तो होइन, परमेश्वरमा सम्भव छ।
होइन विधवाले यदि मैले त्यो दिएँ भने म चाहिँ के खानु नि म त मरिहाल्छु होइन त्यो कहिले पनि सिद्धिँदैन होइन त्यो कहिले पनि सिद्धिँदैन जब साँचो रूपले जब वास्तविक रूपले कुनै मानिसले परमेश्वरलाई पाउँछ भने ऊ पूर्ण रूपले सन्तुष्टि हुन्छ या त हामी खुसी हुन्छौँ जहिले पनि हामी आनन्द हुन्छौँ जहिले पनि कारण हाम्रो खुसी र हाम्रो आनन्द परिस्थितिहरूमा होइन तर परमेश्वरमा भर पर्दछ होइन यदि हाम्रो परिस्थिति हाम्रो जीवनमा भएका घटनाहरूमा हाम्रो खुसी र आनन्द भर पर्ने हो भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ अनि यो संसारमा रहन्जेलसँग यदि यो परिस्थितिहरूले यो संसारका चिजहरूले हामीलाई खुसी पार्न सक्ने हो भने हामी कहिले पनि खुसी हुन सक्दैनौँ कारण आज एक दिन खुसी आउँला एक दिन खुसी आउँला होइन म पहिला सोच्दै थिएँ कि 1 करोड रुपियाँ भयो भने त सायद मेरो जिन्दगी अत्यन्तै खुसीमय हुन्छ होला भनेर तर त्यो 1 करोड कहिलेसम्म रहिरहन्छ होइन एक दिन त अवश्य पनि सिद्धिन्छ तर जब परमेश्वरको कार्यमा हामी लाग्छौँ भने त्यो सिद्धिँदैन सम्भव छ होइन विधवाको घरमा अनि त्यो एक मुठी पिठो र अलिकति तेल सम्भव छ महिनौसम्म वर्षौँसम्म त्यो कुराहरू सम्भव छ जब परमेश्वरले हाम्रो जीवनमा ती कामहरू गर्नुहुन्छ त्यो कुराहरू सम्भव छ कारण मेरो आनन्द मेरो खुसी अनि मेरो खुसीको स्रोत मेरो आनन्दको स्रोत यो परिस्थितिहरू होइन यी घटनाहरू होइन मेरो वरिपरि भएको वातावरणहरू होइन तर मेरो खुसीको स्रोत परमेश्वर हुनुहुन्छ अनि त्यही भएर जब विश्वासीको जीवनमा होइन धेरै दुःख कष्ट आइपर्छ त्यही पनि ऊ खुसी भइरहन सक्छ जब विश्वासीको जीवनमा धेरै अप्ठ्याराहरू आउँछ धेरै सङ्कटहरू आइपर्छ धेरै दबाबहरू आइपर्छ त्यही पनि अनि ऊ खुसी भइरहेछ कारण उसको खुसीको र आनन्दको स्रोत परमेश्वर हुनुहुन्छ तर ती परिस्थिति र घटनाहरू होइन जब हामी परिस्थिति र घटनाहरू हेर्छौँ भने त्यो कुराहरू असम्भव देखिन्छ मरे पनि मैले कुनै पुरुषलाई जानेको छु कसरी हुनसक्छ विधवाको निम्ति अलिकति मात्र छ कसरी हुनसक्छ तर परमेश्वर जब आउनुहुन्छ त्यसले फरक पार्दछ होइन त्यसले फरक पार्दछ याद गर्नु तपाईँ भर्खर निरज सरले भन्नुभएको छ जुन दिन हामीले नयाँ जन्म पायौँ फरक छ अनि हिजो म जसरी सोच्थेँ आज म त्यसरी सोच्न सक्दिनँ हिजो म जसरी व्यवहार गर्थेँ आज म त्यसरी व्यवहार गर्दैन हिजो म जसरी बोल्थेँ आज म त्यसरी बोल्न सक्दिनँ कारण मैले सम्पूर्ण कुराहरू नयाँ प्राप्त गरेको छु होइन मैले सम्पूर्ण कुराहरू नयाँ प्राप्त गरेको छु अब विधवालाई परमेश्वरले भन्नुहुन्छ एलियाद्वारा नडराव आज परमेश्वरले हामीलाई वचनद्वारा भन्नुहुन्छ नडराव विश्वास गर परमेश्वरमा सम्पूर्ण कुराहरू सम्भव छ र जब हामी दैनिक जीवनमा सङ्घर्ष गरेका कुराहरूमा होइन जब हामी आउँछौँ यदि हामीसँग त्यस्तो डर छ भने हामी परमेश्वरमा भन्न सक्छौँ यो डर जे कुराहरू मेरोसँग अप्ठ्यारोहरू छ त्यो कुराहरू सम्भव छ अनि त्यो कुराहरू छ मसँग अलिकति सामर्थ्य छ प्रभु मसँग अलिकति सामर्थ्य छ अनि त्यो कुराहरू सम्भव छ र मैले त्यो व्यक्तिले भन्दाखेरि होइन तुलनात्मक रूपले होइन तर एउटा उदाहरणीय रूपले त्यो व्यक्तिले जसरी म तपाईँको मसँग त्यति शक्ति छैन मसँग त्यति सामर्थ्य छैन मसँग त्यति शिक्षा छैन परमेश्वर भन्नुहुन्छ सम्भव छ होइन सम्भव छ होइन सम्भव छ होइन सम्भव छ अनि परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ अनि मरियमले त्यो कुराहरू अलिकति तल बुझेको हामी देख्न सक्छौँ अनि मरियम हुन्छ अनि तपाईँले जे भन्नुहुन्छ परमेश्वरले जे भन्नुहुन्छ होइन त्यहाँ चाहिँ विधवा पनि म दिन तयार छु होइन म जब हामी परमेश्वरको वचनलाई साँच्ची नै परमेश्वरको वचनलाई जब वास्तविक रूपले हामी जान्दछौँ भने हामी तयार हुन्छौँ अनि म मेरो सम्पूर्ण जिन्दगी छोडेर बाहिर कलेज जान सक्दिनँ अथवा कतिपय अवस्थामा अझ भनौँ न विश्वासीको जीवनमा यस्तो हुन सक्छ शनिबारको दिन आयो अनि शनिबार 11 बजे सम्मति सुरु हुन्छ अनि मेरो चाहिँ भनौँ न मेरो आफ्नै कार्यहरू छ कसैले मलाई भेट्न बोलाइरहेको छ कसरी म जान सक्छु होइन कसरी परमेश्वरले भन्नुहुन्छ सङ्गति जाऊ म तिमीसँग बोल्न चाहन्छु पास्टरद्वारा वचनद्वारा म तिमीसँग बोल्न चाहन्छु अनि हामी भन्छौँ कतिपय अवस्थामा विधवा र मरियम जसरी हामी इच्छित छौँ तर जब हामी त्यो कुरालाई स्वीकार गर्छौँ नि जस्तो हिजो हाम्रो जिन्दगी थियो त्यस्तो आज हाम्रो जिन्दगी रहँदैन वा विधवाले अब चमत्कार देख्छिन् केही समयपछि अब उनी जान्छन् होइन अहिलेसम्म त एलियालाई अलिकति पिठो अलिकति तेल मात्र छ अब उनी जान्छन् पिठो निकाल्छन् पकाउँछन् अनि पनि खान्छन् छोरालाई खुवाउँछन् एलियालाई फेरि जान्छन् पिठो त छ त है फेरि निकाल्छन् फेरि फेल्छन् होइन अब कुन तरिकाले होइन रोटी बनाउनेहरूलाई थाहा छ होइन रोटी बनाएर उसले खुवाउँछन् अनि फेरि अर्को दिन जान्छन् छ त है सिद्धेन त अघिसम्म त एक मुठी अनि अहिले फेरि निकाल्छ सिद्धेन त अनि मरियमले पनि पछि त्यो कुराहरू थाहा पाउँछ जब यीशु ख्रीष्ट हुर्किँदै गर्दै गर्नुहुन्छ जब उहाँले अन्धहरूलाई निको पार्नुहुन्छ जब उहाँले लङ्गडाहरूलाई निको पार्नुहुन्छ जब लाजर जस्ता व्यक्तिलाई पुनरुत्थित पार्नुहुन्छ अनि मरियम त्यतिखेर हुनु छक्क सम्भव छ अनि सम्भव छ यो कुरा कस्तो होला मरियमले स्वर्गदूतबाट त्यो आवाज पाइन् अनि जब यीशु ख्रीष्ट जन्मनु भयो गोठालाहरू नाच्दै गाउँदै आयो
होइन मरियमलाई त्यो कुराहरू त थाहा थिएन नि त, होइन स्वर्गदूत गोठालाहरूसँग देखा परेको त थाहा थिएन नि त मरियमलाई। तैपनि केही यसो ठुलो जन्म हुन्छ, गोठालाहरू आउँछन् वा त्यसपछि ज्योतिषीहरू आउँछन् भनौँ न, बुद्धिमान मानिसहरू आउँछन्, अनि त्यो पनि एउटा अचम्म लाग्दो कुराहरू। यहाँको विधवाले प्रत्येक दिन जान्छन्, उसले निकाल्छन् खान्छन् सेतिँदैन, अर्को दिन जान्छन् निकाल्छन् खान्छन् यहाँसे सेतिँदैन, अनि परमेश्वरले दिनुभएको जीवन पनि त्यही नै हो। त्यही भएर यसो ख्रिस्टले सामरी स्त्रीलाई भन्नुहुन्छ, जुन पानी म तिमीलाई दिन्छु त्यो कहिले पनि सेतिँदैन, तिमी कहिले पनि देखाउने छैन। जब परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ नि, हामीसँग भएको कुराहरू कहिले पनि सेतिँदैन। वास्तवमै म हुँदैछु, वास्तवमै जे कुरा म प्रचार गर्दछु वास्तवमै म त्यसमा विश्वास गर्दछु, अनि म आफू सङ्कालो भएर त्यो कुराहरू प्रचार गर्न सक्दिनँ। जब परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नु त्यो सधैँको निम्ति हुन्छ, त्यो सधैँको निम्ति हुन्छ। अनि त्यो गवाईहरू हामीसँग यहाँ छ, विधवा छत्तो पछि परमेश्वरको वचनलाई जब हामी विश्वास गर्छौँ, होइन जब हामी विश्वास गर्छौँ, जब हामी त्यसलाई स्वीकार गर्छौँ, जब त्यसलाई हो मेरो निम्ति हामी भन्छौँ वा परमेश्वर मसँग बोल्नु भएको छ, परमेश्वरको वचन म कहाँ आएको छ, चाहे एलियाद्वारा होस्, चाहे स्वर्गदूतद्वारा होस्, अहिलेको समयमा चाहे पास्टरद्वारा होस्, चाहे एउटा शिक्षकद्वारा होस्, चाहे एउटा मेरो व्यक्तिगत अध्ययनद्वारा होस्, जब परमेश्वरको वचन म कहाँ आउँछ भने म त्यसलाई विश्वास गर्छु र मेरो जीवनमा भएका असम्भवहरू अब सम्भव हुँदै जान्छ, अनि मेरो जीवनमा भएका असम्भवहरू अब सम्भव हुँदै जान्छ। अब यो कुरालाई हामीले बुझ्न जरुरी छ। मैले भन्न खोजेको हामीसँग सीमित सामर्थ्य छ, परमेश्वरलाई दिउँ, हामीसँग सीमित कुराहरू छ, परमेश्वरलाई दिउँ, हामीसँग जे जति कुराहरू हामी छ त्यो परमेश्वरलाई दिउँ, र परमेश्वरले त्यो आफ्नो महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। आमेन।